सबभन्दा पहिले त अहिले सरकारमा हामी छौँ, यसलाई कार्यान्वयन गर्ने हाम्रो जिम्मेवारी हो। हामी हुने कुराहरू भन्छौँ, नहुने कुराहरू भन्दैनौँ। एउटा त सरकारमा हामी छौँ, त्यस कारणले यो हामी गर्छौँ भन्ने चाहन्छु र विश्वास दिलाउन चाहन्छु। अर्को कुरा के छ भन्दाखेरि, जे जे कुराहरू प्रतिबद्धता जाहेर गरेका छौँ, खालि अनसन तोडाउनको लागि मात्रै होइन, हामीले यति कुरा चाहिँ गर्न सकिन्छ, गर्नुपर्छ भनेरै गरेका छौँ। नहुने कुरा हामीले भनेनौँ। यहाँहरूले जुन नबुझे सहमति गर्नु भएको छ, आशय पत्र लिएर पूर्वाधार बनाएका कलेजहरूलाई सरकारले किन्न सक्ने भन्ने यहाँहरूले सहमति गर्नु भएको छ, त्यो भनेको मनमोहन लगायतका मेडिकल कलेजहरू अब सरकारले किन्ने हो? त्यसमा धेरै कुराहरू छन्, तपाईँले भनेकै जस्तो ठ्याक्कै त्यसलाई त्यसरी परिभाषित गर्न व्याख्या गर्ने कुराहरू छैन। कुनै एउटा निश्चित अवस्थामा तपाईँले भनेको जस्तो हुनु पनि सक्छ र त्यो सम्बन्धित पक्षले चाहेमा भन्ने शब्द पनि छ, त्यसैले अहिले यो व्याख्यामा नजाउँ। विधेयकको हकमा डाक्टर केसीका सातवटा मागहरू हुन्, त्यो सातवटा मध्येमा एउटा संसदमा विचाराधीन विधेयक हो। त्यो विधेयकको हकमा संसदमा संशोधनहरू राखेर रा, त्यो संशोधनहरू सहित विधेयकलाई संसदको समितिमा पुर्याएर त्यो समितिमा छलफल गरेर एउटा निष्कर्षमा पुर्याउँछौँ हामी भनेर हामीले भनेका छौँ। अरू छवटाको हकमा पनि हाम्रो सहमति भएको छ। जस्तो उपत्यका बाहिर जान चाहेमा भनेर यहाँहरूले राख्नु भएको छ प्रोत्साहन सुविधा भनेको, त्यो भनेको चाहिँ उचित मुआब्जा भनेको के दिएर पठाउने हो जो चाहिँ बाहिर गएर सञ्चालन हुन चाहन्छन्? होइन, अब अहिले यसलाई धेरै व्याख्या गर्नुपट्टि नजाउँ। यी सबै कुराहरू संसदमा प्रवेश पाउँछन्, समिति समक्ष पुग्छन्, समितिमा हामी छलफल गर्छौँ, समितिको छलफलबाट एउटा टुङ्गोमा पुग्छौँ। मेडिकल कलेज सञ्चालन गर्न 3 वर्ष पुगेको अस्पताल अनिवार्य हुनुपर्नेछ। नेकपाका नेता सुभाष नेम्बाङले के अगाडि साथी गीता चिमोरियासँगको कुराकानीमा भनेअनुसार संसदमा प्रवेश गरेर अब त्यसलाई अन्तिम रूप दिइनेछ। विश्वविद्यालयले 5 भन्दा बढी कलेजलाई सम्बन्धन दिन नपाउने तर बिएनसीका लागि बाटो अझै खुला गरिएको छ। अनमी र सिएमएस लगायतका कक्षा 5 वर्षभित्र फेजआउट हुनेछन् भने स्नातकोत्तरको पढाइ ऐनबाटै निशुल्क सुगम र दुर्गममा 1-1 वर्ष सेवा अनिवार्य गर्नुपर्ने व्यवस्था गरिएको छ। साथै प्रदेशमा कम्तीमा 1-1 मेडिकल कलेज खोलिनेछ भने कर्णाली प्रतिष्ठानमा अविलम्ब एमबिबिएसको पढाइ पनि सुरु हुनेछ। पत्र